नमस्कार, ब्लास्ट प्राइम स्टोरेजमा स्वागत छ। ब्लास्ट प्राइम स्टोरेज सुरु गरौँ प्रसारणका मुख्य प्रसङ्गहरूबाट। 40 वर्षदेखि अतिक्रमित सुनसरीको कालामन्जार स्थित हैटा खोलामा चलायो बराह क्षेत्र नगरपालिकाले डोजर, 37 घर हटाइयो। 2078 सालको जनगणनामा झन्डै 1,00,000 याकथुङ लिम्बूहरूले धर्मको महलमा लेखेको युमा साम्यो हरायो भन्दै असन्तुष्टि व्यक्त, कानुनी लडाईँ लड्ने चेतावनी। र चलचित्र पत्रकार सङ्घ सुनसरीद्वारा धरानमा 3 दिने कार्यशाला सुरु, चलचित्र पत्रकारिता समीक्षा मल्टिमिडियाबारे जानकारी गराइने। ब्लास्ट प्राइम स्टोरीज अब विस्तारमा। सुनसरीको बराह क्षेत्र 5 स्थित कालाबन्जार क्षेत्र भएर बग्ने हैटा खोला अतिक्रमण भएपछि आज बराह क्षेत्र नगरपालिकाले अतिक्रमित क्षेत्रमा डोजर चलाएको छ। नगरपालिकाले आज खोलाको बहाव क्षेत्र र खोलामा बनेका 37 घरमा डोजर चलाएको हो। डोजर चलेका घरहरूमध्ये 10 घरको अन्यत्र घर रहेको छ। 3-4 घर सुकुम्बासी छन् भने 22 घरको अन्यत्र नम्बरी घडिरहेको तर घर भने नरहेको बताइएको छ। 40 वर्षसम्म अतिक्रमणको चपेटामा परेको हैटा खोलालाई बराह क्षेत्र सचेत समूहको हैटा खोला सरसफाई तथा स्वच्छता अभियानको बलमा अतिक्रमण मुक्त गरिएको समूहका अभियन्ता सूर्य बस्नेतले जानकारी दिए। अभियानका क्रममा जम्मा 10 पटकमा खोला सरसफाई गरिएको थियो। हप्तामा 1-2 पटक गरेर 1.5 महिनामा खोला सरसफाई गरिएको थियो। सरसफाई अभियानमा बराह क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्की, बराह क्षेत्र 5 का वडाध्यक्ष रोहित काफ्ले लगायत स्थानीय र जनप्रतिनिधि सहभागी थिए। आजबाट खोला खुल्यो, अभियन्ता सूर्य बस्नेतले खुसी प्रकट गरे। जेसीबी लगाएर अतिक्रमित संरचना हटाइएको छ। तत्काल खोलाको चौडाइ 16 फुट बनाइएको छ। खोलाको जम्मा चौडाइ 20-38 फुट अतिक्रमणमा परेको अभियन्ता बस्नेतले बताए। नगर प्रमुखलाई उद्धृत गर्दै बस्नेतले बाँकी खोलाको चौडा भाग कार्तिक मङ्सिरसम्ममा पूर्ण रूपमा हटाउने बताए। अतिक्रमण हटाउने सम्बन्धमा नगरपालिकाले वैशाख 3 गते पहिलोपटक 35 दिने सूचना जारी गरेको थियो। सो अवधिमा अतिक्रमित क्षेत्र खाली नभएपछि गत जेठ 7 गते दोस्रो पटक र जेठ 16 गते तेस्रो पटक सूचना जारी गरेको थियो। आजदेखि भने नगरपालिकाले नहटाइएका संरचनाहरू आफै भत्काएको छ। हैटा खोलाको बाह्य क्षेत्र र खोलाको नक्सा मिचेर संरचना निर्माण भएको बराह क्षेत्र नगरपालिकाले जनाएको छ। खोलाभित्र घर टहरा तथा बरन्डाहरूका कारण पानी बस्ती तथा सडकमा प्रवेश गरी वर्षेनी ठूलो मात्रामा धनजनको क्षति पुगिरहेको छ। सूचनामा भनिएको छ, पटक पटक सूचना प्रकाशित गरे पनि सो अतिक्रमित क्षेत्रमा कुनै संरचनाहरू हटाइएको छैन। सूचनाको समयावधिभित्र संरचना हटाउन अटित गरेका संरचना धनीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित ऐन कानुन अनुसार कारवाही हुने नगर प्रमुख रमेश कार्कीले बताए। त्यस्ता संरचना भत्काउन लाग्ने खर्च समेत घर धनीले नै बिहोर्नुपर्ने नगर प्रमुख कार्कीको भनाइ छ। बराह क्षेत्र 5 का वडाध्यक्ष रोहित काफ्लेका अनुसार अतिक्रमण गर्ने घरधुरीलाई वर्ष अगाडि नै अतिक्रमित भूभाग खाली गराउने योजना रहेको बताए। नम्बरी र नक्सा पास भएका संरचना रहन्छन्, बाँकी कुरा हामी क्लियर गर्छौँ भन्ने निर्णय भएको छ। वडाध्यक्ष काफ्लेले भने, हामीले स्थानीय सरकारवालासँगको छलफलमा त्यही कुरा जानकारी गराएका छौँ। अतिक्रमण गर्ने घरधनीहरूले नभत्काइदिए हुने भन्ने याचना जनप्रतिनिधि समक्ष गरेका थिए। आफूहरू वर्षौँदेखि सो स्थानमा बसेको उनीहरूको जिकिर थियो। हैटा खोला सरसफाईको नीतिगत योजना भने बराह क्षेत्र 5 को वडा कार्यालयले अघि सारे पनि स्थानीय अभियन्ता सूर्य बस्नेत, पलमान बस्नेत लगायतको सक्रियतामा हैटा खोला सरसफाई अभियान सुरु गरिएको थियो। अभियानकै क्रममा गठन भएको बराह क्षेत्र सचेत समूहले हैटा खोलाको नियमित सरसफाई गरेको थियो। यो सरसफाई अभियानमा नगर प्रमुख रमेश कार्की समेतले खोलाको सरसफाई गरेका थिए। अभियानको प्रभावकारिताकै कारण खोलाको क्षेत्र निकाल्ने र अतिक्रमित भूभाग खाली गराउने निर्णयमा बराह क्षेत्र नगरपालिका पुगेको थियो। नगर प्रमुख रमेश कार्कीको संयोजकत्वमा समिति निर्माण भएको छ। समितिमा उपप्रमुख नन्दकुमारी सुनवार, प्रमुख प्रशासकीय अधिकृत रिद्धि प्रकाश सिटौला छन्। समितिले यसअघि तत्काल खोलाको नक्सा हेरेर खोला निकाल्ने तयारी गरेको थियो। 2078 सालको जनगणनामा झन्डै 1,00,000 याकथुङ लिम्बूहरूले धर्मको महलमा लेखेको युमा साम्य हराएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। धर्मको महलमा आफूहरूले लेखेको मस्टो धर्म हराएको मस्टो धर्म संस्कृति संरक्षण समितिको आरोप छ भने सिसावा धर्म हराएको सिङसा कल्याण केन्द्र धरान सुनसरीले असन्तोष व्यक्त गरेको छ। मौलिक जातिको मौलिक धर्मलाई नामेट बनाउन नेपाल सरकार र तथ्याङ्क विभागले षड्यन्त्र गरेको आरोप लागेको छ। धरानमा आइतबार संयुक्त पत्रकार सम्मेलनमा बोल्दै युमा साम्य महासभा नेपालका केन्द्रीय सचिव सन्तोष लिम्बूले कानुनी उपचार नै अन्तिम लडाइँ भएको बताए। कानुन व्यवसायीहरूसँग परामर्श गर्ने काम भइरहेको र कार्य समितिका अगुवाहरू तथ्याङ्क विभागमा डेलिगेसन गएको सचिव लिम्बूले बताए। मिति 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको नेपालको 12 राष्ट्रिय जनगणना 2078 को
अपूर्ण तथ्याङ्कीय नतिजा मिति 2070 चैत्र 10 गतेका दिन सार्वजनिक भएको थियो। यसमा जाति भाषा र धर्मका तथ्याङ्क सार्वजनिक नहुनाले राज्यद्वारा विभेदकारी र षड्यन्त्रपूर्वक कार्य गर्ने आशंका मात्र नभएर एकल पक्षलाई पक्षपोषण गर्न लागेको प्रश्न थियो पत्रकार सम्मेलनमा जारी विज्ञप्तिमा भनिएको छ। याक्थुङ लिम्बूहरूले आदिमकालदेखि नै आफ्नै मौलिक संस्कार संस्कृति र युमा धर्म मानिआएको छन्। उनीहरूको आफ्नै भाषा याक्थुङ लिपि सृजङ्गा तथा जीवन वर्णनका कारण उनीहरूका आफ्नै मौलिक पहिचान छ। यिनै पहिचानको संरक्षण र समर्थन गर्नका लागि विक्रमसम्म 2074 सालमा वैधानिक र आधिकारिक रूपमा नेपाल सरकारमा दर्ता गरी युमा साम्यो महासभा नेपालको स्थापना भई नेपाल सरकार समाज कल्याण परिषदमा दर्ता भएको पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य बिरान लिम्बूले बताए। संविधानको धारा 18 समानताको हकको उपधारा 2 र 3 अनुसार राज्यले नागरिकका बीच उत्पत्ति धर्म वर्ण जात जाति लिङ्ग भाषाका आधारमा भेदभाव गरिने छैन भनिएको छ। धारा 32 भाषा तथा संस्कृतिको हकको उपधारा 2 अनुसार प्रत्येक व्यक्ति वा समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। धारा 50 अन्तर्गत राज्यका निर्देशक सिद्धान्तको उपधारा 2 बमोजिम धर्म संस्कार प्रथा परम्परा प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने भन्ने उल्लेख छ। त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 18 नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 18 र सबै प्रकारका असहिष्णुता धर्म वा आस्थामा आधारित भेदभाव उन्मूलन सम्बन्धी घोषणा पत्रद्वारा समेत धर्म वा आस्थाको स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ विज्ञप्तिमा भनिएको छ। 12 राष्ट्रिय जनगणना 2078 जातिमा याक्थुङ लिम्बू मातृभाषा र पुर्खाको भाषामा याक्थुङ लिम्बू लेखाउन अभियान चलाएको थियो। हजारौँ लाखौँको सङ्ख्यामा जनगणनाका उत्तरदाताहरूले लेखाएको युमा धर्मको नामोनिसान राष्ट्रिय तथ्याङ्क विभागले मरिमेट गरिदिएको युमा साम्य महासभा नेपालका अध्यक्ष देवेन्द्र कुमार वनेम लिम्बूले बताए। यस्तै खस जाति लगायतको मस्टो धर्म र सिङ्गवा समुदायको जातिमा सिसा वा लेखाएकामा आँकडा नै नबनाउनु घोर आपत्तिजनक रहेको विज्ञप्तिमा भनिएको छ। जात जाति भाषा र धर्म सम्बन्धमा हामी सरकारवालाले पटक पटक सही र सत्य गणना सूचीकरणका लागि माग ज्ञापन पत्र र ध्यान आकर्षण पत्र दर्ता गराएका थियौँ। व्यक्तिगत र सामूहिक रूपमा भेटघाट र छलफल गरेका थियौँ तर उक्त विषयलाई उपेक्षा र सुनियोजित तवरबाट बहिष्कार गरिएको हामीले महसुस गरेका छौँ विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय तथ्याङ्क विभाग मार्फत नेपाल सरकार यथाशीघ्र सत्य तथ्यको आधारमा यथार्थ र वास्तविक तथ्याङ्क सार्वजनिक गर्न जोरदार माग गर्दछौँ। यदि हाम्रो आस्था विश्वास र भावनासँग जोडिएका मौलिक धर्मलाई व्यवस्था गरिएमा यसबाट उत्पन्न हुने हरेक परिस्थितिको जवाफदेही राष्ट्रिय तथ्याङ्क विभाग हुनुपर्नेछ विज्ञप्तिमा चुनौती दिइएको छ। वास्तविक आँकडालाई राष्ट्रिय तथ्याङ्क विभागले अविलम्ब दुरुस्त रूपमा तथ्याङ्क प्रतिवेदन सार्वजनिक गर्न समेत विज्ञप्ति मार्फत माग गरिएको छ। चलचित्र पत्रकार सङ्घ सुनसरीले धरानमा 3 कार्यशाला सुरु गरेको छ। रङ्गकर्म र चलचित्र विधामा कलम चलाउने नयाँ पुराना सहभागी समावेश कार्यशालामा चलचित्र पत्रकारिताको अवधारणा, चलचित्र निर्माण, समीक्षा लेखन, गसिप, न्यू मिडिया र मल्टिमिडिया लगायतका विषयमा कार्यशालामा प्रशिक्षित गराइने अध्यक्ष विनोद विश्वकर्माले जानकारी दिए। उनले चलचित्र क्षेत्रले अर्थ पर्यटन लगायतमा कसरी टेवा पुर्याउँछ भन्ने विषयमा कार्यशालामा सहभागीले जानकारी लिने बताए। कार्यशालाकै क्रममा चलचित्र क्षेत्रका उदयमान पत्रकार र क्रियाशील पत्रकारलाई पुरस्कृत गरिनेछ। केन्द्र मोसन पिक्चर्सको सहयोगमा प्रदान गरिने केन्द्र मोसन चलचित्र पत्रकारिता पुरस्कारबाट एकजनालाई सम्मान गरिनेछ। यस्तै चलचित्रकर्मी महासङ्घ प्रदेश एकले छनौट गरेका एकजना वरिष्ठ कलाकारलाई समेत सम्मान गर्ने कार्यक्रम रहेको अध्यक्ष विश्वकर्माले जानकारी दिए। गत वर्ष झुम्का सुनसरीका आदिवासी चलचित्रका पहिलो निर्देशक परशुराम चौधरीलाई सम्मान गरिएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको प्रमुख आतिथ्यतामा समापन हुने कार्यशालामा आज पहिलो दिन उद्घाटन समारोह र परिचयात्मक कार्यक्रम सहित पत्रकार आचार संहिताका बारेमा सहभागीले जानकारी लिएका छन्। वरिष्ठ पत्रकार हर्ष सुब्बाले पत्रकार आचार संहिताबारे अनुभव सुनाए। चलचित्र निर्देशक तथा सञ्चारकर्मी भीषण राई, चलचित्र निर्देशक लक्ष्मण सुवेदी, चलचित्र पत्रकार विजय आवाज, प्रशिक्षक रुनिस राउत लगायतले सहभागीलाई 3 प्रशिक्षित गराउनेछन्। ब्लास्ट प्राइम स्टोरीजको यो बुलेटिन यति नै। अर्को बुलेटिनमा पुनः उपस्थित हुने नै छौँ। नमस्कार।